Please write your full name. Sangam, you write your full name. Okay, good afternoon, everyone. Good afternoon, ma'am. In QBasic program, listen carefully, all of you. In QBasic program, in first we will write CLS. First मा हामीले CLS लेख्न पर्छ है. तिमीले रुल एन्ड रेगुलेसन हे सुन. त्यसपछि म दुई तीनवटा प्रोग्राम हामी गरौँ आज. केही डाउट भयो बिचमा सोधन, केही नबोल है, ध्यान सुन. फर्स्ट मा हामीले CLS लेख्छौं. त्यसपछि हामीले इनपुट लेख्छौं. इनपुट हामीले कुन बेला लेख्ने भनेसी जसको भ्यालु युजरले दिन पर्छ है. जसको भ्यालु हामीले राख्ने हो त्यसलाई हामीले इनपुटमा लेख्छौं है. जस्तो इनपुट 2 पनि हुन सक्छ, 4 वटा पनि हुन सक्छ, अकॉर्डिङ टु क्वेशनमा के भनेको छ त्यही अनुसार हामीले इनपुट लेख्न पर्छ है. त्यसपछि हामीले CLS लेख्यौं. CLS पछि इनपुट, इनपुट पछि फर्मुला लेख्न पर्छ. त्यसपछि प्रिन्ट, प्रिन्टमा हाम्रो अब हामीले के गर्दैछौं जस्तो एरिया अफ ट्रायंगल गर्दैछौं कि सिम्पल इन्ट्रेस्ट गर्दा कि अब अरु केही हामीले मा लेख्न पर्छ. लास्टमा हामीले एन्ड लेख्न पर्यो. बुझ्यो सबैले? फर्स्टमा CLS, त्यसपछि इनपुट, फर्मुला, प्रिन्ट एन्ड एन्ड. यसरी हामीले क्युबेसिक प्रोग्राम लेख्न पर्छ. You put enter a first number. First number ला मैले के सपोज गरेको थिए A. सेकेन्ड नम्बर B सपोज गरे. सम को as equal to A plus B. as सपोज गरे समलाई. त्यसपछि प्रिन्टमा सम अफ टु नम्बर्स as. लास्टमा मैले एन्ड लेखे है. अब तिमीलाई एउटा क्वेशन दिन्छु, कपीमा लेख त. WAP in capital letter. WAP in bracket you write, bracket ma lekha write a program, bracket close. WAP, capital WAP, a bracket ma lekha write a program, bracket close, to find area of triangle. Area of triangle. अब INT hint भनेर ब्रैकेट मा लेखा. ब्रैकेट देऊ. HINT hint लेखा. त्यसमा तिमीले कसरी लेखा भनेसी मैले हेर त सुते लेखा. अब लेखा तिमीले है. Write a program WAP to find area of triangle. For तिमीलाई थाहा छ नि A equal to 1/2 into B into H. अब यो A equal to 1/2 B into H. यसलाई ब्रैकेटमा लेख है. बुझ्यौ? क्वेशन सबैले बुझ्यो? सबैले लेख्यो कपीमा? इन्टुको ब्रैकेट लेख्नु. A equals to 1/2 into H भनेर. यो फर्मुला तिमीले लिएको हुँदाको बेला तिमीलाई जस्तो जे क्वेशन भए पनि फर्मुला बेस्ड भयो. यो फर्मुला बेस्ड हुन्छ, अर्को लजिकल बेस्ड हुन्छ. पहिले हामी फर्मुला बेस्ड, त्यसपछि फर्मुला बेस्ड हाम्रो 2-3 क्लास लाग्छ. त्यसपछि लजिकल बेस्ड गरौँला है.
अब यो सबैले लेखे क्वेशन राइट अ प्रोग्राम टु फाइन्ड एरिया अफ ट्रायंगल Yes, ma'am. फर्स्टमा के लेख्न पर्यो भन त कपीमा जसले Yes. कपीमा लेख्दैछ सीएलएस लेख्यो सेमा लेख्न पर्यो Input. इनपुट अब यता हेर है फर्मुलास हेर है ए भनेको के हो क्वेशनमा के छ ए भनेको एरिया अफ Area. ट्रायंगल है एरिया भयो बी भनेको ब्रेथ भयो एच भनेको हाइट भयो है हिन्ट्स मात्रै दिन्छ तिमीहरूलाई बी भनेको के हो एच भनेको के हो ए भनेको के हो भनेर दिन्न तिमीहरूले क्वेशनमा लेखेको हुन्छ त्यसबाट बुझ्न पर्यो ए भनेको एरिया बी भनेको ब्रेथ एच भनेको हाइट इनपुट एन्टर अ के लेख्न पर्यो हामीले के लेख्न पर्यो भन त युजरले अब दिने भ्यालु के हो एन्टर अ ब्रेथलाई हामीले के भन्यौं बी अब नेक्स्ट हामीले के दिन पर्यो भन त Enter a height. भेरी गुड एन्टर अ हाइट हाइटलाई हामीले के भन् H. के लेख्न पर्छ फर्मुला फर्मुला के हो भनेपछि यहाँ ए इक्वल टु 1/2 इन्टु म्याथ्समा हामीले र कम्प्युटरमा फरक हुन्छ हामीले इन्टुको साइन कपीमा पनि तिमीले यही साइन दियो है एस्ट्रिक साइन भनेको इन्टु अर मल्टिप्लाई हो है के भयो अब नेक्स्ट के लेख्न पर्यो भन त And print an area of triangle. एरिया अफ ट्रायंगल के हुन्छ ए त्यसपछि एन्ड यो हाम्रो यो एरिया अफ ट्रायंगलको हामीले यसरी लेख्न पर्छ तिमीले यो नलेख है यहाँसम्म यो मैले तिमीलाई सीएलएस इनपुट एन्टर अ ब्रेथ बी भनेको छ इनपुट एन्टर अ हाइट 1/2 बी इन्टु एच हुन्छ त्यसपछि हामीले प्रिन्ट लेख्न पर्यो प्रिन्ट भनेपछि एरिया अफ ट्रायंगल ए भयो एन्ड भयो अब यो गरेको राइट छ कि रङ छ भनेर चेक गर्नलाई रनमा गएपछि F5 भन्छ नि त्यसमा अब एन्टर अ ब्रेथ भन के भ्यालु राख ब्रेथको भ्यालु जे राख्दा पनि हुन्छ मैले 24 राखे हाइटको भ्यालु मैले 12 राखे अब यसको आन्सर कति हुन्छ भन त म गर 1/2 इन्टु 24 इन्टु 12 144 हो कि हैन यो 144 आउँछ कि आउन आयो भनेपछि यो प्रोग्राम के छ मेरो राइट गरेको छु बुझ्यौ सबैले Yes, ma'am. Yes, ma'am.
तिमीले यही लेखा त लेखेको छौ सबैले कपीमा यो लेख्यौ Yes, ma'am. ल नेक्स्ट क्वेशन लेखा त आफै गर है WAP Excuse, ma'am. करिश्मा यहाँ मैले कपीमा लेखेर अनि पछि प्र्याक्टिस गरेर के मिस्टेक भयो भने ल्यापटपमा गर्दाखेरि केही मिस्टेक भयो भने पछि अर्को क्लासमा सोद्धा हुन्छ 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 अहिले तिमीले कपीमै गर ल्यापटपमा गर्ने भयो भने गर राख म्याम Excuse me, ma'am. Internet your voice asks that questions and answer of this activity from Krishna. यो मनिष भनिदिन्छु सुन है हामीले यो क्युबेसिक प्रोग्राम गर्दैछौँ क्युबेसिक तिमीले मेसेन्जर ग्रुपमा नभए उसलाई पर्सनली कल गरेर तिमीले सबैले ध्यान दिएर सुन फर्स्टमा सिएलएस लेख्छौँ त्यसपछि इनपुट त्यसपछि फर्मुला त्यसपछि प्रिन्ट लेख्छौँ इनपुट भने जसको भ्यालु हामीले दियो इक्वल टु पछि जे हुन्छ त्यसलाई हामीले इनपुट लेख्छौँ जस्तो मलाई ए इक्वल टु बी इन्टु एच बी र एच एउटा नम्बर हो त्यसलाई हामीले फर्मुला लेख्ने फर्मुला तिमीलाई एक्जाममा दिए हुन्छ ओके लेखेको हुन्छ त्यही भएर हामीलाई ल्यापटपमा थाहा भयो क्युबेसिक प्रोग्राममा के हुन्छ भनेपछि थाहा हुन्छ तर कपीमा लेख्दाखेरि यो राइट छ कि रङ छ भनेर थाहा हुन्न त्यही भएर हामीले यो इन्भर्टेड कमा इनपुट हामीले लेख्दाखेरि इन्भर्टेड कमा सेमिकोलन दिन पर्छ है इनपुटमा इन्भर्टेड कमा सेमिकोलन प्रिन्टमा पनि इन्भर्टेड कमा र सेमिकोलन दिन पर्छ यो हाम्रो सिएलएस इनपुट प्रिन्ट एन्ड सिएलएस इनपुट प्रिन्ट एन्ड यो कीवर्ड्स हो यसलाई हामीले सधैँ क्यापिटल लेटरमा लेख्न पर्छ नेक्स्ट क्वेसन सबैले गर त तिमीहरूले त्यसपछि म पनि गर्छु तिमीहरूको राइट छ कि रङ छ भनेर तिमीहरूले बुझ्यो कि बुझेन थाहा हुन्छ राइट अ प्रोग्राम तिमीले राइट डब्लुएपी लेख है प्रोग्राम सिम्पल इन्ट्रेस्ट यो लेखा HINT हिन्ट ब्र्याकेटमा SI इक्वल टु इन्टु T बाई T भनेको तिमीलाई थाहा छ के हो Yes, ma'am. T भनेको टाइम Time. हामीले के लेख्न पर्यो CLS सबैले लेख CLS बाबु हल्ला नगर है लेख्नु CLS Yes, ma'am. Yes, ma'am. अब मैले के लेख्छु Input interrupt principal inverted comma and dot. प्रिन्सिपललाई के भन्न पर्यो अब के लेख्ने Input enter rate. एक भनेपछि त्यो पनि भन्न पर्यो के सर्च गरेछौ R. अब
पर्दैन, दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, केही फरक पर्दैन। अब के गर्नु? इनपुट इन्टर टाइम। भेरी गुड। तिमीले धेरै जसो स्टुडेन्टले एक्जाममा पनि यता हेर, यो तिमीले क्यापिटल लेखा स्मल लेख्छ, जे मन लाग्छ लेखा, स्पेलिङ मिस्टेक हुँदा पनि केही फरक पर्दैन है। जो इन्भर्टेड कमाको बिचमा हामीले लेख्छ, जस्तो मलाई टाइमको स्पेलिङ थाहा भएन, TIME हुन्न भनेर मलाई थाहा छैन, मैले TOIM लेखेँ, केही फरक पर्दैन है। स्पेलिङ मिस्टेक भएपछि टाइमको केही फरक पर्दैन। तर तिमीहरूले यो लेख्दाखेरि बी केयरफुल, अलवेज राइट इन्भर्टेड कमा देन आफ्टर सेमिकोलन। अहिले इन्भर्टेड कमा र सेमिकोलन दिन्न भनेपछि तिम्रो आन्सर आउन्न, तिम्रो यसमा कति 2 मार्क्स अहिले काट्दिनु बाबु। त्यसपछि टाइमलाई टी सपोज गर्यौं। अब हामीले के लेख्न पर्यो भन त? यतिसम्म सबैले लेख्यौ? यस अब के? अब फर्मुला लेख्न पर्यो है। अब यहाँ मैले फर्मुला थोरै मिस्टेक लेख्छु है। यो मिस्टेक छ भनेर थाहा भयो है? थाहा भयो भन त कम्प्युटरमा? अब यसमा के मिस्टेक छ भन त? अब यो लाइन मिस्टेक छ। अब म यहाँ छु है, यो हाइलाइटेड पनि भयो। अब हेर त तल एरर के लेखेको छ? एरर अन लाइन 5। लाइन 5 एरर अन लाइन 5। बुझ्यौ? यसरी हामीले कम्प्युटरमा थाहा पाउँछौँ। अब यसलाई करेक्सन गर्न पर्यो। हजुर हजुर भन न। अब प्रिन्ट के गर्न पर्यो? सिम्पल सिम्पल इन्ट्रेस्टलाई त्यसपछि एन्ड। अब यति सबैले गर्यो, सबैलाई आयो यो प्रोग्राम? यस म्याम। यस म्याम। अब यो आन्सर तिमीहरूले करेक्ट छ कि राइट छ भनेर हेरौँ है। ओके भनेछ यहाँ, भनेपछि यो राइट नै छ। अब यसरी चेक गर्छौँ। रनमा जाने, रनमा नगए पनि हुन्छ, तिमीले F5 गर्दा हुन्छ। अब प्रिन्सिपलको भ्यालु मैले 500 दिए, जति दिँदा पनि हुन्छ है। मैले 500% टाइम 3 इयर्स दिए। अब यसको आन्सर कति हुन्छ होला भन त? जस्तो लाग्यो मलाई। अब यसको आन्सर चेक गर। सिम्पल इन्ट्रेस्ट 30। Write a program to calculate of फर्मुला तिमीलाई थाहा छ एरिया अफ रेक्टेंगल को के हुन्छ? L इन्टु, म्याथ्समा पढेछौ नि, B। L हो लेन्थ। ई भन्ने प्रोग्राम गर त तिमीहरूले।
म्याम केही हुँदैन भन भन त्यो त यहाँ सेट देखाउँछ त्यसपछि टाइम तिमीले जे सबैले आफै गर है यहाँ नहेर कसैले त्यही त मैले भने टाइम लाग्छ एकछिन भन म्याम यो इनपुट भन पर्सेन्टेजको साइन केमा रिडमा रेटमा मैले बुझेन फेरि भन त रेटमा दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ दिँदा राम्रो भयो लेख्दा पनि हुन्छ मैले नै तिमीलाई नि आन्सर मात्रै चेक गराएको हो तर नि हामीले लेख्दा फेरि 1 इयर 5 इयर कपीमा पनि लेख्छौँ प्रोग्राम गर्दा फेरि अरु उसमा पनि लेख्छौँ है कम्प्युटरमा लेख्दा हुन्छ म्याम हामीले यो इनपुट अनि सिएलएस अनि एन्ड अनि त्यो प्रिन्ट पनि क्याप्स लकमा लेखेको छ नि त क्यापिटल लेटरमा अनि त्यसलाई चाहिँ स्मल लेख्दाखेरि मिस्टेक हुन्छ कि हुँदैन कपी एकछिन टाइम लेखेपछि एन्टर गर्दा फेरि कम्प्युटरले अटोमेटिक आन्सर दिन पर्यो हामीले आन्सर दिने हैन कम्प्युटरले दिने हो अब तिमीले भने नि सुन तिमीले कम्प्युटर ठीक छ करेक्ट छ सुन तिमीले कपीमा लेख्दा फेरि सीएलएस इनपुट प्रिन्ट एन्ड यो लेख्दै तिमीले लिटलमै लेख्न पर्यो अरु तिमीले कम्प्युटरमा स्मलमा लेख्दा के हुन्छ तिमीले करेक्ट भयो भने कम्प्युटरले अटोमेटिक त्यसलाई क्यापिटल बनाइदिन्छ सबैले यतिसम्म गरेको आफै गर्यो यसको आज फेरि प्रब्लम कला भयो यस म्याम ल अब यो हेर सृजना तिमीले भन् string.exe फाइल भनेर स्टार्टिङ प्रोग्राम आउँछ लेन्थको भ्यालु मैले 12 दिए ब्रेडको भ्यालु 10 दिए भनेपछि कति आन्सर आउनु 120 आयो भनेपछि यो मेरो के छ राइट छ यो प्रोग्राम मैले गरेको राइट छ अब तिमी यति कन्फ्युजन छ कि प्रोग्राम गरिम म्याम पर्दैन तर यो लेख्न क्यापिटलमै पर्छ केही फरक पर्दैन मैले भर्खर तिमीलाई भने नि मलाई लेन्थको स्पेलिङ मैले यहाँ एल ओ लेखे है ओ ई एन जी एस टी लेन्थको स्पेलिङ लेखे किन मलाई लेन्थको स्पेलिङ आएन भनेर मैले यहाँ लेखे इन्भर्टेड कमा भित्र हामीले स्पेलिङ मिस गर्दा पनि केही प्रब्लम हुन्न कम्प्युटरले करेक्ट आन्सर दिन्छ तर यो सीएलएस इनपुट यो हामीले लेख्न फेरि करेक्ट लेख्न पर्यो फाइलिङ पनि करेक्ट लेख्न पर्यो जस्तो स्पेलिङ मैले यसरी लेखे भन्दा बित्तिकै हेर त सिन्टेक्स एरर अन करेन्ट लाइन भन्यो नि प्रिन्टको स्पेलिङ मिस्टेक छ यस म्याम अब यहाँ आयो अब यहाँ मैले लेन्थको स्पेलिङ मिस्टेक लेखेछु ब्रेडको स्पेलिङ मिस्टेक लेखे केही आयो कमेन्ट
नो म्याम। ए आयो त्यो एलिमेन्ट्स छैन है भनेपछि हामीले ब्र्याकेटमा लेख्दा फेरि के अब म एउटा क्वेसन सोध्छु तिमीले यो तिमीले अहिले मैले हामीले 4 वटा प्रोग्राम गर्यौं कसैले केही डाउट छ नो म्याम। ल म एउटा प्रोग्राम दिन्छु अब मलाई थाहा हुन्छ तिमीले बुझ्यो कि बुझेन राइट अ प्रोग्राम sum and percentage म्याम एकचोटि फेरि भन्छ न। यो प्रोग्राम तिमीले गर्न सक्यौ भनेपछि मैले के बुझ्छु कि तिमीले क्यू बेसिक बुझेको यो फर्मुला बेस राइट अ प्रोग्राम टु फाइन्ड सम एन्ड पर्सेन्टेज अफ 5 subjects. Write a program to find sum and percentage of 5 subjects. बुझ्यौ क्वेशन यस म्याम। अब तिमीले यसमा मलाई थाहा छ यो मिस्टेक गर्छौ त्यही भएर म यो फर्स्ट अफ all of you go to chat box fill up attendance for have you fill up attendance form मैम यो लिंक ही खोली दे अंदर लिंक खुलेन सबैको त्यही प्रब्लम हो मैम मेरो खोल्यो ठिक छ सुन न मैम मेरो पनि नेक्स्ट क्लास मैले यो तिमीलाई कसरी लेख्ने भनेर भन्छु यो होमवर्क दिने भयो तिमीहरूको तिम्रो भेरी गुड 5 वटा इनपुट छ अब मैले लेख्दा फेरि कसरी लेख्न पर्यो सपोज इनपुट एन्टर 5 सब्जेक्ट्स भनेछ भनेसी इनपुट एन्टर अ म्याथ हेरै मैले एउटा मात्र गर्दिन्छु म्याथ्सलाई के सपोज गर्न पर्यो okay maths m sub मैले m सपोज गरेँ तिमीहरूको सब्जेक्ट रिपिट हुन भएन अब तिमीहरूको 5 वटा इनपुट हुन्छ इनपुट एन्टर म्याथ्स इनपुट एन्टर साइन्स जसरी ले त्यसपछि तिमीहरूको फर्मुला कतिवटा फर्मुला हुन्छ सम नपर्यो भनेपछि यसरी लेख्न पर्यो जस्तो अब एल भनेको हैन प्लस बी प्लस यो तिमीहरूको समको फर्मुला भयो सम अफ 5 सब्जेक्ट सबको फर्मुला हुन्छ जस्तो तिमीले कुन कुन सब्जेक्ट लेख्यौ त्यो सब्जेक्टको यहाँ म्याथ्स लेख्ने भयो म्याथ्स B for biology, S for science, science को S लेख्न पर्यो किनभने चाहिँ तिमीले यहाँ पनि सम गर्ने हो नि S लेख्ने हो त्यही भएर त्यसपछि अर्को के हुन्छ पर्सेन्टेजको लागि P लेख पर्सेन्टेजको लागि तिमीले के पर्सेन्टेज कसरी निकाल्छन् तिमीले म्याथ्समा जसरी निकाल्छौ नि त्यसरी निकाल्ने पर्सेन्टेज त्यसले कतिवटा प्रिन्ट हुन्छ प्रिन्ट कतिवटा हुन्छ भन त
प्रिन्ट पनि दुईटा हुन्छ प्रिन्ट सम अफ 5 सब्जेक्ट एज सपोज गरेको छ एन्ड नेक्स्ट प्रिन्ट पर्सेन्टेज अफ 5 सब्जेक्ट पी त्यसपछि एन्ड यसरी तिमीले यो लेख्न पर्छ है अब यो तिमीले पर्दिन तिमीले यो मलाई नेक्स्ट क्लासमा म गर्छु तिमीले पनि चेक गर त्यस्तै गरी हामी प्रोग्राम गर्छौं लास्टमा हामीले लजिकल बेस्ड प्रोग्राम गर्न पर्छ